नगरपालिकाले अहिले तानचेनको बन्देबीबाट सडक फराकिलो पार्ने काम सुरु गरेको छ। सडक विस्तार तथा फराकिलो पार्नका लागि 40 लाख बजेट विनियोजन गरेर नगरपालिकाले सडक फराकिलो बनाउने काम थालेको हो। बन्देबीबाट यता टक्सारको 0 किलोमिटरसम्म बाटो फराक गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ र यसको लगत्तै पछि बताहे डाँडाबाट ढुङ्गाखानीसम्मको बाटो फराक गर्ने योजनामा हामी रहेका छौँ र हाल यो चालु आर्थिक वर्षको निमित्त हामीले सो बाटो फराक गर्नको निमित्त 40 लाख रुपियाँ विनियोजन गरेका थियौँ। तानसेन तम्खा सडक खण्ड, साँघुरो हुँदा हुने सडक दुर्घटना तथा जाम जस्ता समस्या समाधान गर्न सडक फराकिलो पारेको तानसेन नगरपालिकाले जनाएको छ। यो वर्षदेखि सडक फराकिलो पार्ने काम सुरु भएको र अब क्रमशः सडक विस्तार अभियानलाई जारी राख्ने तयारी नगरपालिकाको छ। तानसेन नगर कार्यपालिकाको गत 2075 फागुनमा बसेको बैठकले सडक केन्द्र भागदेखि दायाँ बायाँ 10-10 मिटर सडक फराकिलो पार्ने निर्णय गरेको थियो। तानसेनको होलाङ्गीदेखि ढुङ्गाखानीको सडक विस्तार गरेको खण्डमा 250 बढी घरहरूमा क्षति पुग्ने बताइएको छ। केही घरहरू सडक विस्तार हुनुभन्दा अघि बनेका र केही घरहरू विगतमा तानसेन नगरपालिकासँग सडक विस्तार गर्ने क्रममा घर भत्काउने कागजपत्र गरेर बनाइएका छन्। स्थानीय बासिन्दासँग सहकार्य र छलफल गरेर सडक फराकिलो बनाउने नगरपालिकाको भनाइ छ। केन्द्र भागबाट 10-10 मिटर भएका छौँ र उहाँहरूले एउटा निवेदन छौँ, केही मात्रामा राहत दिनुहोस्, केही मात्रामा घटाउनुहोस् भन्ने उहाँहरूको माग रहेको छ। त्यसमा हाम्रो ध्यान आकर्षण रहेको छ तर बाटोको फराक गर्नुपर्छ भन्ने मान्यता पनि हामी। सवारी साधनको संख्यामा वृद्धि भएपछि अहिले ट्राफिक व्यवस्थापन गर्न समस्या पर्दै आएको छ। नगरपालिकाका इन्जिनियर विशाल ओलीले यो वर्ष बन्देबीदेखि शान्ति स्तूपासम्म सडक खन्ने काम भइरहेको छ। पहिले 6 मिटर मात्र फराकिलो रहेको सडक 12 मिटर फराकिलो बनाइएको छ। 12 मिटर सडक बनेको खण्डमा 3 लेनको सडक विस्तार हुने र आगामी दिनमा ट्राफिक समस्या समाधान हुने नगरपालिकाले जनाएको छ।